हेपेको खोलाले बगाउँछ भन्ने जुक्ति राजनीतिमा प्रमाणित गरेका व्यक्ति हुन् मानवीर राई। राजनीति र एमालेभित्र समेत धेरै फराकिलो परिचय नभएका राईलाई सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्याबिनेटमा रक्षा मन्त्री बनाएका छन्। यो उनको निर्वाचन क्षेत्र सोलुखुम्बु र विपक्षका लागि हेभी सरप्राइज हो। राजनीतिमा इमानलाई नै आफ्नो मानक बनाएका मानवीर देशको शक्तिशाली मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन्। अहिले रक्षा मन्त्रालयको जिम्मेवारी लिएर मैले आइरहँदा नेपालको प्रचलित कानुन नियम अनुसार नै तपाईँ हामीले सबैले नेपाल राष्ट्रको रक्षा, नेपाली जनताको सेवा हामीले गर्नु हाम्रो दायित्व। त्यसमा भलै होला यसको जिम्मेवारी म मन्त्रीको हैसियतले मैले गर्नुपर्ने होला, सचिवको हैसियतले होला, यहाँले गर्नुपर्ने होला, प्रधान सेनापतिको हैसियतले यहाँले गर्नुपर्ने, आफ्नो आफ्नो एउटा डिपार्टमेन्टबाट गर्नुपर्ने होला। तर अन्तत नेपाल राष्ट्र, नेपाली जनताको सेवा नै हाम्रो मूल उद्देश्य हो र हाम्रो कर्तव्य हो। त्योभन्दा यो संविधानले दिएका नियम कानुनभन्दा बाहिर हामी कोही पनि जाँदैनौँ, म पनि जाने छुइनँ, तपाईँहरू पनि जानुहुने छैन। सोलुखुम्बुमा कङ्ग्रेसको विरासत भत्काएर पहिलो पटक सांसद निर्वाचित भएका राई कङ्ग्रेसकै समर्थनमा मन्त्री बन्न सफल भएका छन्। गत स्थानीय तहको निर्वाचनमा उनले बलबहादुर केसीलाई पराजित गरेका थिए। निर्वाचन ताका एक भनाई निकै चर्चामा आएको थियो। कङ्ग्रेसका नेता कार्यकर्ताले सिंहदरबार नदेखेकालाई चुनाव जिताएर के फाइदा भन्दै चुनावी नारा नै बनाएका थिए। कङ्ग्रेसीहरूले उनको सोझोपन र शालीनतामाथि प्रहार गरेपछि जनताको बलमा ब्यालेट मार्फत जवाफ दिँदै मानवीरले कङ्ग्रेसको किल्ला ढालेर संसद यात्रा तय गरेका थिए। मानवीरलाई होच्याएर खिसिट्युरी गर्नेहरूलाई उनको अहिलेको यो कदले गतिलो झापड दिएको छ। अब सिंहदरबार नदेखेको भनेर हिजो कुरा काट्नेहरू अब मान्य मन्त्री मानवीरलाई भेट्न सिंहदरबारकै पास र समय लिएर छिर्नुपर्नेछ। राईले सम्हालेको मन्त्रालयलाई हेभी वेट मन्त्रालय मानिन्छ। नेपाली सेनाको विभागीय नेतृत्व गर्ने यो मन्त्रालयको नेतृत्व अपवादबाहेक सिनियर नेताले पाउने गरेका छन्। एमालेमै पनि विद्या भण्डारी, ईश्वर पोखरेल लगायत सिनियर नेताले यो मन्त्रालय सम्हालेका थिए। को हुन् मानवीर? सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका दुईमा 2028 सालमा जन्मेका राई हाल एमालेका केन्द्रीय सदस्य तथा सोलुखुम्बु इन्चार्ज हुन्। एसएलसीसम्म अध्ययन गरेका राई विद्यार्थी कालकै समयमा भूमिगत राजनीतिमा समेत सक्रिय भए। विद्यार्थी सङ्गठनमा सक्रिय भएका उनी 2048 सालमा एमालेको सोलुखुम्बु उपसचिव बने। 2072 सालमा नेकपा एमाले सोलुखुम्बुका अध्यक्ष बनेका राईलाई 2074 सालमा एमाले प्रतिनिधि सभाको टिकटका लागि सर्वसम्मत सिफारिस गरेको थियो। त्यसबेला वाम गठबन्धनबाट माओवादीको भागमा प्रतिनिधि सभाको टिकट सुरवीर राईले पाए। प्रतिनिधि सभामा माओवादीबाट उम्मेद्वार बन्दा 2074 सालमै एमाले उनलाई प्रदेशसभा एक निर्वाचन क्षेत्रमा टिकट दिएको थियो। तर उनले उक्त टिकट अस्वीकार गरेर उत्तम बस्नेतलाई विजयी गराए। पुनः एमाले 2079 सालमा प्रतिनिधि सभामा टिकट दिएको थियो। उनी आफू मात्रै विजयी भएनन् कि सोलुखुम्बुमा कङ्ग्रेसको 32 वर्ष विरासत ढाल्न समेत सफल भए। अहिले उनी 52 वर्षको उमेरमा रक्षा मन्त्री बन्न सफल भएका छन्।